होस् भन्ने परमेश्वरको चाहिँ नि तपाईँको आशिष रहेको छ। अनि त्यस पछाडि उत्पत्तिको पुस्तक छ अध्यायको छ पदतिर हेर्ने हो भने त्यहाँनिर परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, अनि मानिस जातिले चाहिँ नि राम्रो काम गरेन, त्यस कारण परमेश्वर दुखी हुनुभयो। अब म नाश गर्नेछु भनेर यो पृथ्वीलाई नाश गर्नेछु भन्ने सम्म पनि पुगे। सम्झिनुहोस् परमेश्वरले चाहिँ त्यसै त नाश गर्नुहुन्न, उहाँ आफैले बनाउनु भएको छ, तर यो पृथ्वीमा दुष्टता बढेको कारणले गर्दाखेरि, व्यभिचार बढेको कारणले गर्दाखेरि, भ्रष्टाचारले भरेको कारणले गर्दाखेरि, अनैतिकता व्यापारले भरेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ परमेश्वर दुखी भयो। त्यो पनि परमेश्वरको जनहरूद्वारा, परमेश्वरले मानिस जातिलाई त उहाँको आराधना गर्नलाई, उहाँको नामले उच्चाल्नलाई बनाउनु भएको, तर मानिसहरूले त्यस्तो काम गरेन। त्यस कारणले गर्दा अब सम्झिनुहोस् कि त्यो समयमा यति धेरै मानिसहरू थियो, अनि जल प्रलय हुनुभन्दा अगाडि परमेश्वरले त्यस्तो निर्देशन दिनुभएको थियो, त्यसै त केही एक्सन लिएको थिएन, किनभने कुनै पनि काम गर्दाखेरि पहिला चाहिँ नि वार्निङ दिइन्छ, त्यस कारणले चेतावनी दिइन्छ, अनि त्यो चेतावनी अनुसार फलोअप भयो भने अनि केही न केही गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चेतावनी, अनि परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि अबको 40 दिनमा चाहिँ पृथ्वीमा जल प्रलय हुन गइराखेको छ, सुरक्षितको लागि चाहिँ नि तिमीले चाहिँ जहाज बनाउनु भनेर भन्नुभएको थियो। अनि नुहाले चाहिँ त्यो वचनलाई मान्यो। त्यसपछि तपाईँ अध्ययन गर्नु भने नुहाले आफ्नै अनि खेतमा भएको रुखहरूलाई काटेर चाहिँ पानी जहाज बनाउन सुरु गर्यो, अनि गाउँलेहरूले पनि गुहारेको थियो, आउनुहोस् अबको केही दिन पछाडि पृथ्वीमा जल प्रलय हुनेछ, अनि त्यसो हुँदाखेरि हामी यो जहाजमा बस्नुपर्ने हुन्छ, सबै मिलेर बनाउँ भन्दाखेरि कतिले त नुहालाई सायद अब बौला नै भइसकेछ, यतिका दिनको पानी परेको छैन, अब जल प्रलय हुने पृथ्वीलाई चाहिँ डुबानमा पार्ने रे भन्ने कुरा गरे। कतिले के भन्यो, कतिसम्म पर्ला, धेरैमा गोडासम्म आउन सक्छ, धेरैमा केही मात्रामा आउन सक्ला, त्यस्तो खण्डमा चाहिँ घर माथि हामी बस्न सक्छौँ, के यदि त्योभन्दा बढी नै आयो भने पहाडतिर हामी जान सक्छौँ भन्ने तिनीहरूको चाहिँ बुझाइ थियो। तर बाइबलमा लेखेको छ कि सगरमाथा भन्दा पनि 15 हात चाहिँ नि माथि पुगेको छ। प्रिय मित्र, संसारमा सबैभन्दा उच्च पहाड नै सगरमाथा हो, त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि कति धेरै उचाइमा चाहिँ पानीको स्राव हो, अनि नुहा र नुहाको 8 परिवार मात्र सुरक्षित भयो, त्यस कारणले यहाँ नुहाको नाउँ चाहिँ उल्लेख भएको छ। हालेलुया, आमेन। अब त्यस्तै गरेर त्यही नुहाकै समय जस्तो भयो भने तपाईँ र मैले कसरी सुरक्षित हुने त, कसरी चाहिँ आफूहरू होसियारी हुनेछ, त्यस कारणले हामीले विचार गर्नुपर्ने हुन्छ। हेर्नुहोस् संसारमा धेरै त्यस्तो घटनाहरू घट्दै आएको छ, कुनै ठाउँमा भूकम्प गएको छ, कुनै ठाउँमा के भएको छ, अनि चट्याङ पनि धेरै नै लागिराखेको छ, त्यसो हुँदाखेरि कहीँ साइक्लोन आएको छ, कहीँ के आएको छ, आँधीबेह्री पनि आएको छ, अनि त्यसो हुँदाखेरि हामी सुरक्षित हुनका निम्ति हामीले केही न केही अप्नाउनु पर्ने हुन्छ। अनि त्यस कारण म विश्वास गर्दछु कि नुहाको नाउँ यस कारण यहाँ कायम भएको छ, संसारलाई जित्नु भयो, नयाँ पृथ्वीमा पाइला टेक्न पाउँदाखेरि कति आनन्द हुन्छ। आज साँच्ची नै हामीले विचार गरौँ। त्यस्तै गरेर यहाँनिर अयुबको विषयमा पनि बताएको छ। अयुब यहाँनिर के भएको छ भनेपछि शारीरिक तपाईँको शैतानमाथि चाहिँ विजय भएको छ। अयुब चाहिँ शैतानमाथि विजय भएको छ, कारण अयुबलाई हेर्यो भने अयुब चाहिँ 1 अध्यायमा हेर्यो भने सोझो व्यक्ति थियो, धार्मिक व्यक्ति थियो, अनि
सम्पन्न व्यक्ति थियो तपाईको हेर्ने भने तपाईको आयुको चाहिँ 7 छोरा र 3 छोरीहरु थिए 7000 भेडा बाख्रा थिए 3000 उटहरु थिए 5000 गो हल चाहिँ गोरुहरु थिए त्यसै 500 वटा चाहिँ गधा पनि थिए यसरी चाहिँ यो चाहिँ एकै दिनमा के भयो भन्दाखेरि नष्ट भयो पालै सिद्ध तपाईको अनि भेडा बाख्रालाई चाहिँ लुटेर लगेको कुरा उसको चरवाहा नोकरहरूले मारेर सन्देश अयुबका सन्देश पुर्याउनलाई एकजना मात्र त्यहाँ छोडेको अनि त्यसले समाचार बताउँदा बताउँदै के सकिएको थियो अर्को सन्देश भाग आयो तपाईको उटहरू त यसरी चाहिँ नि लुटेर लग्यो अनि तपाईलाई समाचार बताउनका निम्ति म मात्र उम्केर आएको भने अनि एकपछि अर्को घटना सुनाउँदै गर्दा चाहिँ कति धेरै तनाव भयो होला सायद तपाईँ र म नुहाको अयुबको ठाउँमा भएको भए सायद फेन्ट पनि भइसक्थ्यो होला अनि यहाँसम्म कि अयुबको शरीरमा पनि यस्तो चिलाउने बिमार उब्जाइदियो अनि यहाँसम्म कि अयुबको श्रीमतीले अब सबै खत्तम भयो एकचोटि तिम्रो परमेश्वरलाई श्राप गरेर मरे नै राम्रो होला भनेर भन्दाखेरि ए तिमीले चाहिँ बुझिराखेको छैन त्यस्तो भन्नु हुँदैन हामी नङ्गै आएका हौ हामी नङ्गै जाने हो किनभने अयुबको पुस्तक 13:15 तपाईँले नोट गर्नुहोला किनभने मैले थोरै समयमा धेरै कुरा राख्नुपर्ने हुन्छ सबै त्यो पढेर साध्य छैन त्यसकारण अयुबको पुस्तक 13:15 अयुबले यसरी भन्नुभएको छ उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु म अझै मेरो मानिला उहाँको सामुन्ने पेश गर्ने नै छु हालेलुया यति धेरै धन सम्पत्ति तपाईँको भौतिक कुराहरू क्षति भयो आफ्नो शरीर पनि चिलाउने रोगले चाहिँ खत्तम भयो सहनै नसक्ने भयो र पनि मेरो मामला परम्परा रूपमा राख्नेछु मेरो आशा उहाँमा राख्नेछु यसरी चाहिँ उहाँले चाहिँ भरोसा गर्नुभयो त्यस कारण यहाँ चाहिँ इज्केल 14:14 चाहिँ अयुबको नाम पनि उल्लेख भएको छ अनि त्यसै गरेर अर्को नाम चाहिँ दानियल दानियलको नाम चाहिँ आएकोमा म विश्वास गर्दछु कि शारीरिक परीक्षामाथि विजय हुनुभयो दानियल 1:8 हेर्नु भने दानियल त एउटा युवा एउटा लखा जवान भनौँ 16-17 सालको व्यक्तिलाई चाहिँ बन्दुवाईमा चाहिँ परेर